So finally guys, Nischal basnet is back with his latest upcoming movie dimagkharab. Ra aaj chai hamile yahi movie ko trailer ko bare ma kura garnu bhayeko chha. Yo movie ko kura garnu parda ni yo movie chai Nischal basnet le ni 6 barsha pachi comeback gareko hai direction field ma kinaki Nischal basnet bhan testo khalko director ho haina jasle ne hola ke jasam mal lagcha Nepal ko kura garnu parda Nepal ma loot jasto movie dheraeko thye kinaki tyo bhane chai Nepal ma first time euta krantikari movie jasto ho ki kinaki testo khalko movie haru bandai bandai thye pahila pahila kinaki pahila pahila ko movies haru pani ko halka aba गाउँ तिनीहरूको भिजन रि टाइपमा हुन्थ्यो नि गाउँ रुरल एरियालाई इम्प्याक्ट गरेर बनाएको मुभी हुन्थ्यो नि यो मुभी त्यसपछि चाहिँ निश्चल बस्नेतले चाहिँ एउटा सबै यङ्स्टरदेखि लिएर सबैलाई हुने खालको मुभिजहरूको एउटा क्रेजहरू स्टार्ट गरेको थियो भने चाहे त्यो एक्सन वाइज होस् त्यहाँ त्यो सिनेमाटोग्राफी वाइज होस् चाहे त्यो डायलग वाइज होस् सबै कुरामा इम्प्रुभमेन्टहरू आएको थियो कि त्यही भएर यो मुभीमा चाहिँ एउटा हाइप चाहिँ नेक्स्ट लेभल छ किनकि यो मुभी चाहिँ निश्चल बस्नेतको डाइरेक्सनमा भन्न लागेको हो भने यो मुभीकै स्टार कास्टको कुरा गर्नुपर्दा यो मुभीमा चाहिँ दयाङ राई स्वस्तिमा खड्का र खगेन्द्र लामिछानेको मुख्य भूमिका छ भने खगेन्द्र लामिछानेको कुरा गर्नुपर्दाखेरि उसको एक्टिङको एउटा नेक्स्ट लेभलको एक्टिङहरू चाहिँ ऊ चाहिँ भनेको चाहिँ एउटा पर्फेक्ट एक्जाम्पल हो कि एउटा फाइन एक्टको चाहिँ पर्फेक्ट एक्जाम्पल हो भने दयाङ राईको कुरा गर्नुपर्दा दयाङ राई भनेको आजकलको कुरा कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि हिट मसिन हो कि उसको हत्तपत्त मुभिजहरू फ्लप हुँदै हुँदैन भने स्वस्तिमा खड्का भनेको अहिलेको लिडिङ एक्ट्रेस है किनकि हरेक मुभीमा चाहे त्यो गीतमा होस् या चाहे त्यो मुभीमा होस् उसको एउटा नि एउटा क्यामियो टाइपको भए पनि हुन्छ या लिड स्टारकास्ट भए पनि हुन्छ आजकलको कुरा गर्नुपर्दाखेरि अनि उसको अनि टिजरको इम्प्याक्ट पनि दामी छ है टिजर हेर्दाखेरि कन्भिन्सिङ छ भने यसको रिलिज डेटको पावर पनि राम्रो छ किनकि यो चाहिँ रिलिज हुन लागेको छ कार्तिक 24 गते जुन बेला चाहिँ तिहार हो भने यसको एउटा लुप फल चाहिँ के छ भने त्यसको दुई दिन पछाडि टाइगर 3 चल्न लागेको छ कि अनि टाइगर 3 चलेपछि चाहिँ यसको स्क्रिनसहरूमा हल्का डाउनफल आउन सक्छ किनकि टाइगर 3 को हाइप नेक्स्ट लेभलमा छ त्यसले गर्दाखेरि हल्का चाहिँ डाउनफल हुनसक्छ तर यदि मुभी कन्भिन्सिङ भयो भने कन्टेन्ट इज द किङ भन्छ नि त कन्टेन्ट दामी छ भने यो मुभी भवाल चल्छ भने यसले पनि धेरैवटा रेकर्डहरू बिट हुनसक्छ र यो ट्रेलर मलाई चाहिँ मन पऱ्यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया आफ्नो फिडब्याक चाहिँ यस कमेन्ट सेक्सनमा दिनुहोला र यसरी नै बक्स अफिस अपडेट र मुभी रिभ्युजको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु टिल देन टेक केयर एन्ड ह्याप्पी बाई बाई